धेरै आमा बुवाहरूलाई के चाहिन्छ अरे, छोरो चाहिन्छ, छोरा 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 छोरा, जाप भगवान्को त्यति हुँदैन त्यति छोराको हुन्छ अरे, छोराले तार देला, छोराले यो गरिदेला, छोराले त्यो गरिदेला, ग्यारेन्टी त छैन नि, नेपाली कागजमा ठप्पा लगाएर दिएको छैन म तार दिन्छु भनेर, छ के गर्छ के गर्छ थाहा छ, आफै बाटो बनाउने, आफूले खन्ने, वैकुण्ठ जाने बाटो आफूले निर्माण गर्ने, अर्को वित्त धन, धनको पछि जीवनभर दौडिन्छ अरे, उमेर छ, बल छ, शक्ति छ, रहन्जेलसम्म त्यसको पछि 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 दौडिन्छ अरे, अनि अब बसेर दुई चार दिन बसेर खान्छु भन्ने बेलामा सुगर पनि भयो, प्रेसर पनि भयो, के भयो, अब छैन खानै मिल्दैन, उमेर हुन्जेल कुद्दै टिकाऊ बसेर खाउँ भनौँ खानै मिलेन, अब वित्त धनको पछाडि र त्यो धन पनि के छ अरे त, यहीँ छोडेर जानुपर्छ अरे, लिएर जाने धन कमाउने प्रयत्न गर। अर्को नारी, कोही कोही भन्नुहुन्छ कि नारी जहिले पनि आफूसँग भएकी भन्दा दोस्रो राम्रो लाग्छ अरे, हो बुवा सोधेको मात्रै है मैले, फेरि एकचोटि राधे राधे भन्नु त, तब यो आशा चाहिँ त्याग गरिदिनु रे, तब मात्र व्यक्ति सुखी हुन्छ अरे, तब मात्र भगवान्सँग हृदय जोड्छ, बुझ्नुभयो नि, यो आसक्ति हो रे, यो मोह हो रे, यसले क्षणिक हजुरलाई सुख दिन सक्ला तर पर्मानेन्ट आनन्द दिनेवाला छैन, र त्यो पर्मानेन्ट आनन्द जो छ त्यो भगवानको चरण कमलमा नै प्राप्त हुन्छ अरे, भक्तवत्सल भगवानको जय, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। बिहान उठ्ने बित्तिकै यति चाहिँ भन्नु होला, किन हाम्रो शास्त्रले भन्छ सर्वे भवन्तु सुखिनः, सबैलाई राम्रो होस्, सबैको कल्याण होस्, के थाहा हाम्रो एक बोलीले कसैलाई लागिहाल्छ, भनिन्छ कहिलेकाहीँ हाम्रो जिब्रोमा सरस्वती माताहरू बसिदिनुहुन्छ, के थाहा त्यही बेला बसिदिनु भएको छ, सबको कल्याण होस्, सबको मङ्गल होस्, जहिले पनि दोस्रोको हित चिताउनेलाई कहिले पनि नराम्रो हुँदैन है, बुझ्नुभयो, हित चिताउनुहोस्, नराम्रो भयो भने पनि सम्झिनु भगवान्ले कहीँ न कहीँ परीक्षा लिँदै हुनुहुन्छ, किनभने त्यहाँ कुनै न कुनै अवरोध हुनेवाला छ, भगवान् पहिले त्यसलाई टारिदिनुहुन्छ, भक्तको बडो चिन्ता छ भगवान्लाई, हामीलाई भन्दा बढी उसलाई चिन्ता छ, यसकारण सबको राम्रो, सबको मङ्गल होस्, मान्छेले यही चाहिँ भन्न सक्छ, दुईवटा काम गर्न सक्दैन, एउटा हत्तपत्त हजुर कहीँ जाँदै हुनुहुन्छ, ल एउटा उदाहरण है, हजुर कहीँ जाँदै हुनुहुन्छ, कोही नचिनेको व्यक्तिसँग मजाले ठक्कर लाग्यो, हजुरको मुखबाट शब्द आयो सरी, आउँछ कि आउँदैन, आउँछ, अब त्यसरी घरमा भन्नु पऱ्यो भने, त्यसरी घरमा भन्नु पऱ्यो भने मरिगई आउँदैन, म किन भन्ने, आउँदैन हजुर, एकदम खिचेर ल्याउनु पर्छ, त यहाँ दोस्रोको हित भला स्वभाव कस्तो बनाउनु रे, सकेसम्म कोसिस गर्नु, किन सबै काम हजुर हामी सब गर्न सक्दैनौँ, किन भगवान्ले काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड सब त हामीभित्रै छ, त साधु सन्त यसबाट पर छन् होइन, बस साधनाको माध्यमले त्यसलाई के गर्न सक्छन्, कन्ट्रोल गर्न सक्छन्, यति मात्रै, एकदम तँभन्दा पर कोही पनि छैन हजुर यो संसार, कोही छैन, हर मनुष्यमा ती चिजहरू भरिएको छ, तर त्यसलाई बस साधनाको माध्यमले आफूलाई परिवर्तन गर्ने कोसिस गर्छ, दाँतले जिब्रोलाई टोक्यो तत्क्षण क्षमा दिनुहुन्छ हो कि होइन, हो नि, यो जिब्रोलाई किन टोकिस भनेर बेसरी कुट्नुहुन्छ र दाँतलाई गाली गर्नुहुन्छ र गर्नुहुन्न, किन तत्क्षण क्षमा गर्नु, स्वभाव त्यो किसिमको बनाउनु सकिँदैन, सबको कल्याण होस्, सबको मङ्गल होस्, सबैलाई राम्रो होस्, बस यति भावना मनमा राख्नु होला, हे शिव दयाका खानी हामलाई कैलाश लाने कि नलाने शिव शङ्कर दच दिनाउ छिटो ढिला नगर दच दिनाउ छिटो ढिला नगर हे शिव दयाका खानी हे शिव दयाका खानी हामलाई कैलाश
Jodila nagara,